नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, नुनको भाँडोमा एक चीज लुकाउनुस्, हुनेछ चमत्कार। आज हामी महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। तान्त्रिक विधि अनुसार, वैज्ञानिक विधि अनुसार, ज्योतिषीय विधि अनुसारको यो महत्त्वपूर्ण विधि रहेको छ। त्यसकारण नुनको भाँडोमा हामीले चुपचाप एक चीज लुकाएर के चमत्कार हुन्छ त, अन्त्यसम्म जान्नको लागि यो भिडियो स्किप नगरिकन तपाईँले हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने नयाँ जानकारी र महत्त्वपूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। नुन तपाईँ हामी सबैलाई थाहा छ, यो हरेक खाने चिजहरूमा हामीले राख्छौँ र नुन बिनाको जीवनको परिकल्पना गर्न सकिँदैन। हाम्रो जीवन निर्वाहको लागि, हाम्रो शरीर सञ्चालनको लागि नुनको धेरै महत्त्व छ। नुन हरेकको भान्सा कोठामा छ। तपाईँको भान्सा कोठामा छ, मेरो भान्सा कोठामा छ, उहाँको भान्सा कोठामा छ, सबैको भान्सा कोठामा नुन छ। नुन सेतो रङको हुन्छ, यो तपाईँ हामी सबैलाई थाहा छ। नुन बिना तरकारी, दाल, अचार, कुनै पनि चिजहरू हामीले खाने खाद्य पदार्थ जुन हुन्छन्, हामीले पकाएर खाने चिजहरूमा स्वाद आउँदैन। त्यसकारण आज हामी यस्तो स्वाद दिने, हाम्रो शरीरमा ऊर्जा दिने नुन शक्ति भनेर भन्न रुचाउँछौँ। यो शक्तिको बारेमा हामी कुराकानी गर्दैछौँ। त्यसकारण हामी एक दिन दुई दिन नुन नखाएको मान्छे कस्तो हुन्छ? त्यसकारण नुन नखाएको शरीर, नुन नलागेको तरकारी भए जस्तै, त्यस्तै खालको हाम्रो शरीर पनि चलायमान गराउनलाई नुनको तत्त्वहरू पुगेन भने समस्या भइरहेको हुन्छ। त्यसकारण नुनको चमत्कार र नुनको यसको प्रयोग पनि त्यत्तिकै सकारात्मक रहन्छ। जब हामी नुन प्रयोग गरेर हाम्रो शरीरमा ऊर्जा बनाउन सक्छौँ, हामीले खानेकुराहरूलाई रसिलो बनाउन सक्छौँ। त्यसै गरेर तान्त्रिक र ज्योतिषीय र वैज्ञानिक तरिकाले हामीले नुनमा केही उपायहरू गऱ्यौँ भने जीवनमा चमत्कार देख्न सक्छौँ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने नुन तपाईँले आफ्नो भान्सा कोठामा प्लास्टिकको भाँडोमा नराख्नुहोला, नुनलाई सिसाको भाँडोमा राख्नुपर्छ। तपाईँ हामी जानी प्लास्टिकको भाँडामा नुनलाई राखिरहेका हुन्छौँ। सिसाको भाँडामा नुनलाई राख्नु राम्रो हुन्छ। प्लास्टिकको भाँडामा नुन राख्यौँ भने त्यो नकारात्मक किसिमको प्रभाव रहन्छ, त्यसले राम्रो सकारात्मक किसिमको फल दिँदैन। हामीले अब जब तपाईँको भान्सा कोठामा यदि नुन छ भने अब सिसाको भाँडामा राख्नुहोला। र अर्को कुरा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने नुन सेतो रङको रहने भएको हुनाले शुक्र भन्ने ग्रह र चन्द्रमा भन्ने ग्रहको प्रतिनिधित्व नुनमा रहन्छ। त्यसकारण सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नुको लागि सूर्य, माफ गर्नुहोला, चन्द्रमा र शुक्र ग्रहलाई राम्रो बनाउनको लागि, चन्द्रमा र शुक्र ग्रहलाई यसले सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि पनि नुनले धेरै किसिमको महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारण शुक्र र चन्द्रमा भन्ने ग्रहको प्रभाव झन् बढी बनाउनको लागि नुनको धेरै महत्त्व छ। त्यसकारण नुन हामीले चाहिँ चम्चाले खानेकुराहरूमा राख्नु राम्रो हुन्छ। हामीले दाल पकाउँदा, तरकारी पकाउँदा हामीले चम्चाबाट नुन राख्ने, तर त्यो चम्चा नुनको भाँडोमा राख्नु राम्रो हुँदैन। नुनको भाँडोलाई कहिल्यै पनि यहाँले बिर्को खुल्ला नछोड्नुहोला, नुनभित्र भएको तत्त्वहरू नष्ट रहन्छ। यो वैज्ञानिकहरूले भनेको कुरा हो। हामीले जुन नुन प्रयोग गरिरहेका हुन्छौँ त्यो नुनलाई हामीले चाहिँ कहिल्यै पनि खुल्ला बिर्को राख्नु हुँदैन, बिर्को लगाएर राख्नुपर्ने हुन्छ, प्लास्टिकको भाँडोमा राख्नु हुँदैन भन्ने कुरा पनि तपाईँले जानिसक्नुभयो। त्यसै गरी हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा नुनको भाँडोलाई कहिल्यै पनि चिसो बनाउनु हुँदैन। चिसोमा नुन छिटो बिग्रिन्छ र चिसो चम्चाहरू, चिसो हातले नुन तान्ने, हातले नुन तानेर तपाईँ तरकारीहरूमा, दालहरूमा हाल्ने, यस्तो खालको बानीहरू छ भने यो कामहरू तपाईँले बिल्कुल नगर्नुहोला। त्यसै गरी तपाईँले घरमा चाहिँ नुनले पोछा लगाएर घरमा सकारात्मक किसिमको चाहिँ ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको घरमा नकारात्मक किसिमको वास्तु दोष छ भने वास्तु दोषलाई सकारात्मक बनाउनको लागि नुनले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण सुन र नुनको धेरै महत्त्व छ। वास्तवमा सुन मूल्यको हिसाबले धेरै महँगो होला, तर सुन हामीलाई नभए पनि हुन्छ। नुन त अनिवार्य हाम्रो गाँसमा हामीलाई चाहिन्छ। त्यसकारण सुनभन्दा नुनको नेपालमा त्यत्तिकै धेरै चर्चा छैन। त्यसकारण हामी तपाईँ सबैले नुन घरमा चाहिँ अनिवार्य रूपमा स्टकको रूपमा राख्नुपर्छ। जहिले पनि नुन सिद्धिने गरी राख्नु हुँदैन। वास्तुशास्त्रले के भन्छ, हाम्रो धर्मशास्त्रले के भन्छ भन्दा नुनलाई कहिले पनि घरमा सिद्धिने गरी राख्नु हुँदैन। यस्ता धेरै पोकाहरू ल्याएर हामीले चाहिँ नुन राख्नु राम्रो उपयुक्त मानिन्छ। र हामीले शनिबारको दिन सकभर नुन भित्र्याउनु राम्रो हुँदैन। शनिबारको दिन नुन दान गर्नु राम्रो र उपयुक्त रहन्छ। तपाईँले यो कुराहरू पनि बुझिराख्नु राम्रो हुन्छ। यो
ज्योतिषीय मान्यता हो। त्यसकारण ज्योतिष शास्त्रमा भन्छ कि शनिबारको दिनमा नुनलाई दान गर्नु राम्रो र उपयुक्त रहन्छ, तर शनिबारको दिनमा नुन घरमा भित्र्याइयो भने राम्रो हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसकारण हामीले शुक्रबारको दिन नुन किन्न सक्छौँ, शुक्रबार नुन किन्नलाई धेरै राम्रो हुन्छ। अरू बार हामीले सोमबारको दिनमा नुनहरू किन्न सक्छौँ। यो बार अनुसार पनि हामीले के गर्ने, के नगर्ने, के किन्ने, के नकिन्ने भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। त्यसै गरी अर्को बुझ्नुपर्ने कुरा के हो भने तपाईँको घरमा शौचालयमा नकारात्मक किसिमको कीटाणुहरू विषाणुहरूबाट बच्नको लागि एउटा सिसाको भाँडामा नुन तपाईँले राख्न सक्नुहुन्छ र तपाईँको शौचालयमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। तपाईँको शौचालयभित्र भएको नकारात्मक किसिमको दोष निवारण गर्नलाई यो वास्तुशास्त्रले भनेको, यो वैज्ञानिकले भनेको, वैज्ञानिकले वास्तुशास्त्रले के भन्छ, शौचालयको नकारात्मक किसिमको दोष निवारण गर्नको लागि, कीटाणु र विषाणुलाई नष्ट गर्नको लागि एउटा सिसाको भाँडामा शौचालय हामीले चर्पीमा नुन राखिराख्नु राम्रो हुन्छ। त्यो नुनलाई यहाँले महिनाको एकपटक अथवा हप्तामा परिवर्तन गर्न सक्नुहुन्छ। नजिकको चाहिँ खोला नदी नालाहरूमा बगाइदिन सक्नुहुन्छ। त्यो गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ र नुनले गर्दा तपाईँको घरमा वास्तु बिग्रिएकोलाई पनि सुधार गर्ने हुन्छ। त्यसरी भनिएको छ भान्सा कोठामा हामीले रोटी बनाउने बेला तावामा अलिकति नुन राखेर तावालाई सफा गर्ने, हरेक भाँडाकुँडाहरूमा थोरै नुन राखेर सफा गऱ्यौँ भने झन् राम्रो हुन्छ। वास्तु दोषहरू निवारण रहन्छ, हामीले खानेकुराहरू शुद्धिकरण रहन्छ, नकारात्मक किसिमको कीटाणु र विषाणुहरू चाहिँ नष्ट गर्छ, राहु केतुहरू यस्ता ग्रहहरू बिग्रिनेबाट जोगाउँछ भनेर ज्योतिष शास्त्रले भनेको छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अब हामी तपाईँको माझमा कुराकानी राख्दैछौँ कि मैले तपाईँलाई बताइरहेको छु यहाँले चुपचाप भान्सा कोठाको नुनको भाँडोमा एक चिज लुकाउनुहोस्, हुनेछ चमत्कार। के चमत्कार हुन्छ त? हामीले नुनको भाँडोमा केही चिज राख्दै गर्दा त्यत्तिकै चमत्कार हुने त होइन, तर यो वैज्ञानिक तरिकाको चमत्कार, त्यसै गरी तान्त्रिक ज्योतिषहरूले गर्ने चमत्कार र धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण चमत्कारको बारेमा, यो उपायको बारेमा हामी तपाईँको माझमा बताउँछौँ। त्यसकारण तपाईँले कुनै एउटा दिन बिहानको समयमा सूर्य उदय हुनुभन्दा पहिले उठ्नुहोला, स्नान गर्नुहोला। स्नान गरिसकेपछि यहाँले धुइधाइ गरेर राखिएका चोखा वस्त्रहरू लगाउन सक्नुहुन्छ। त्यसपछि यहाँले घरमा धूपदीपहरू गर्न सक्नुहुन्छ। पूजा कक्षमा गएर यहाँले पूजा गर्न सक्नुहुन्छ। धूपदीप गरिसकेपछि, पूजा गरिसकेपछि अनि यहाँले सरासर भान्सा कोठामा जानुभन्दा पहिले यहाँले केही मात्रामा ल्वाङहरू लिन सक्नुहुन्छ। तपाईँले नुनको भाँडामा चुपचाप लुगाउनु पर्ने चिज भनेको ल्वाङ हो। ल्वाङ धेरै महत्त्वपूर्ण छ। ल्वाङ तान्त्रिक ज्योतिषहरूले प्रयोग गर्छन्, धार्मिक दृष्टिकोणले पनि ल्वाङको धेरै महत्त्वपूर्ण छ। त्यसै गरी वैज्ञानिक दृष्टिकोणले पनि ल्वाङको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण हामी ल्वाङको कुरा तपाईँको माझमा गरिरहेका छौँ। र भान्सा कोठामा गइसकेपछि नुनको भाँडामा रहेको जुन नुनलाई एउटा कुनै भाँडोमा खन्याउनुहोस्। त्यसपछि तपाईँले नुनको भाँडोको मुनि ल्वाङ तपाईँले राख्न सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार 5 वटा 10 वटा 15 वटा जति पनि तपाईँले ल्वाङहरू राख्न सक्नुहुन्छ। र माथिबाट तपाईँले नुनले छोपिदिनु होला र छोपिसकेपछि त्यसपछि दोस्रो दिनबाट तपाईँले त्यो नुनलाई प्रयोग गर्नुहोस्। त्यो नुन तपाईँले खाने तरकारीहरूमा, दालहरूमा राख्नुहोस्। त्यसले बेग्लै किसिमको स्वाद र पौष्टिकता दिनेछ। ल्वाङले नुनको गुणलाई वृद्धि गर्न र सकारात्मक किसिमको ऊर्जा खेल्छ। वैज्ञानिकहरू भनिरहेका छन् नुनको गुणलाई नष्ट नहुनको लागि नुनको भाँडामा ल्वाङ राख्नु राम्रो र उपयुक्त रहन्छन् भनेर वैज्ञानिकहरूले भनिरहेका छन्। त्यसैगरी तान्त्रिक ज्योतिषहरूले के भन्छ भने ल्वाङ राखिएको खानेकुरा खानको लागि त्यसले सकारात्मक किसिमको ऊर्जा खेल्छ र शरीरमा इनर्जी दिन्छ भनेर भनिएको छ। त्यसकारण तन्त्र मन्त्र ज्योतिषहरूले पनि ल्वाङ नुनसँग छाएर त्यसलाई चाहिँ राखियो र विभिन्न किसिमको प्रयोगहरू गर्यो भने त्यो प्रयोगले जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। अब रह्यो तपाईँले नुन, जब ल्वाङभित्र तपाईँले ल्वाङलाई नुनको भाँडोभित्र राख्नुभयो, त्यो ल्वाङलाई तपाईँले विभिन्न किसिमको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको दाम्पत्य जीवनमा झैझगडा कलह भइरहन्छ भने तपाईँले एक पिस ल्वाङ लिन सक्नुहुन्छ। अनि त्यसै गरी थोरै नुन लिन सक्नुहुन्छ। ल्वाङ र नुनलाई तपाईँले सिधै तपाईँले आफ्नो दाम्पत्य जीवन झगडा पर्ने आफ्नो कोठा बेडको मुनि सिसाको भाँडामा सिरान मुनि पर्ने गरी यहाँले बेडको मुनि राख्न सक्नुहुन्छ, खाट मुनि राख्न सक्नुहुन्छ। यसले दाम्पत्य जीवन
जीवनको कलालाई नष्ट गर्छ। त्यसैगरी त्यही सुत्ने कोठाको यहाँले पूर्व उत्तर ईशान्य कोणमा तपाईँको सिसाको भाँडामा नुन राखिदिन सक्नुहुन्छ। त्यो नुनलाई यहाँले प्रत्येक दिन परिवर्तन गर्न सक्नुहुन्छ। प्रत्येक दिन भ्याउनु भएन, हप्तामा एक दिन परिवर्तन गर्न सक्नुहुन्छ। नजिकको तलाउ नदी नालाहरूमा यहाँले चाहिँ सेलाउन सक्नुहुन्छ। त्यो कामहरू तपाईँले गर्नुभयो भने दाम्पत्य जीवनको खटपटी, दाम्पत्य जीवनमा उताप चढाव रहने कुरालाई न्यूनीकरण गर्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण विषयवस्तु के छ भन्नुहुन्छ भने तपाईले घरमा नकारात्मक किसिमको वास्तु दोषहरू छ भने घरको मूल ढोकामा कालो कपडामा ल्वाङ र नुनलाई तपाईले बनाएर मूल ढोकामा राखिदिनु होला। तपाईको घरमा कहिल्यै पनि नकारात्मक किसिमको विकिरणहरू आउन पाउँदैन र नकारात्मक किसिमका जीव जनावरहरू तपाईको घरमा भित्र प्रवेश गर्न पाउँदैन। तपाईको घरमा सधैँ सकारात्मक किसिमको चाहिँ भाइब्रेसन पैदा गर्छ। त्यति मात्र नभएर तपाईले घरमा पोछा लगाउनुहुन्छ, घरमा सरसफाइहरू गर्नुहुन्छ र पोछा लगाउने बेला तपाईले नुन नुन पानीले पोछा लगाउनु भयो भने तपाईको घरमा भएका विषाणु कीटाणुहरू नष्ट रहन्छन्। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र यो तान्त्रिक विधि, यो तपाईको महत्त्वपूर्ण वैज्ञानिक विधि गर्नुभयो भने तपाईको घरमा सुख शान्ति समृद्धि रहन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। र तपाईको घरमा बालबालिकाहरू बेला मौकामा झस्किन्छन्, सातोहरू हराउँछन्, बिरामी भइरहन्छन् भने नुनमा राखिएको ल्वाङलाई तपाईले जन्तर बनाएर बाँधेर राखिदिन सक्नुहुन्छ अथवा बालबालिका सुत्ने सिरानको मुनि राखिदिन सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। तपाईको सपना बिग्रिरहेको छ, सपना नराम्रो देख्नुहुन्छ भने नुनमा राखिएको ल्वाङ तपाईले सिरान मुनि राखेर सुत्न सक्नुहुन्छ, सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी नुनमा राखिएको ल्वाङ तपाईले एक पिस आफ्नो गोजीमा राखेर यात्रा गर्नु, सायतहरू गर्नु, तपाईलाई कुनै पनि दैवीय दुर्घटनाहरू पर्दैन। तपाईले आफ्नो सवारी साधन गाडीहरूमा उक्त ल्वाङलाई राख्न सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जा दिन्छ। त्यसकारण हरेक पूजा आजा, विवाह, व्रतबन्ध हरेक चिजहरूमा ल्वाङको धेरै महत्त्व छ। नुन र ल्वाङ को दान पुण्य नभइकन मान्छेको कुनै पनि कर्म पूरा हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण ज्योतिषी, वैज्ञानिक र तान्त्रिक विधि आज हामी तपाईको माझमा जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9848844095, 98095 60 मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ तमाम सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।